प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्ने बाटो खुल्यो। प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध युद्ध अपराध सम्बन्धी उजुरी दर्ता गर्न सर्वोच्च अदालतको आदेश। टोपबहादुर रायमाझीको बचाउमा टेकनाथ रिजाललाई स्वास्थ्य नरहेको देखाउने वकिलहरूको प्रयास। रमेश बडालको तर्क, केपी शर्मा ओलीको संलग्नता पुष्टि गर्न खोजियो। टोपबहादुर विरुद्धको आरोप भने निराधार। वैदेशिक रोजगारमा गएका नेपालीहरूको हितका लागि बढी ध्यान दिएको प्रधानमन्त्री प्रचण्डको भनाई। समाजवादी मोर्चा बनाउन 5 दल तयार, माओवादी घटक बीच एकताकै तयारी। माओवादीसँग पार्टी एकता गर्ने नेसपाको निर्णय। सानु भण्डारीको हरियो डायरीले तानिए हाई प्रोफाइल, तर वकिल भन्छ डायरी प्रहरीले भरियो। गगन कुमार थापा, शेखर कोइराला सहभागी भएको कार्यक्रममा देउबाले भने म फेरि सभापति हुन्छु भनेकै छैन। बालेन शाहको कार्यकक्षमा राखेको ग्रेटर नेपालको नक्सामा भारतको टाउको दुखाइ। नेपालका विशेषज्ञहरूले समेत पुष्टि नगर्न सकेको भनाई। प्रचण्डले भारतसँग सीमा मिचिएको कुरै उठाएनन्। भारत भ्रमण असफल भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। गृहमन्त्रीलाई बृहत नागरिक आन्दोलनको प्रश्न, नक्कली शरणार्थी प्रकरणलाई सामसुप पार्न खोजिएको हो। भारत भ्रमणलाई उल्टो पाल्टो पारेर भरम फैलाइएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। जनता लहलैमा भोट हाल्छन्। सामाजिक सञ्जालका कारण हामीले गरेका काम ओझेलमा परेको आर्जु देउबा राणाको टिप्पणी। बजेटको विरोधमा सांसदको रोस्टममै मौन धारणा गरे सांसद किसान श्रेष्ठले। सरकारलाई सत्तापक्षकै सांसदको चेतावनी, हुबहु बजेट पास गर्नै दिँदैनौ। योगेश कुमार भट्टराईको आरोप। विरोधको नाममा एम्बुस थापेर अध्यक्ष केपी शर्मा ओलीको हत्याको प्रयास भयो। 6.25 लाख भोट ल्याएका राजेन्द्र लिङदेलले भने 70% मान्छे हाम्रो पक्षमा छन्। तराईमा तातो हावा चल्ने। कोशी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना। आफ्नै रेकर्ड ब्रेक गर्दै नवलपुरको तापक्रम पुग्यो 44 डिग्री। लम्की स्किनको महामारी 74 जिल्लामा फैलियो। 4 महिनामा 9,500 पशु मरे। भारतले दिने मुर्रा राँगो नेपालमा आउन अझै 2 महिना लाग्ने। 10 महिनामा विदेशी मुद्रा सञ्चित 20.9%ले बढ्यो। 11 महिनाको आयात धान्न अझै नेपालमा पुग्ने। प्रधानमन्त्री दाहाल विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परिरहेको नेकपा एमालेका सचेतक बर्तौलाको आरोप। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई के पक्राउ पर्लान् त यसबारे सम्पूर्ण जानकारी। दाहाल र भट्टराई विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको आदेश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्ने बाटो खुला भएको छ। 10 वर्ष सशस्त्र सङ्घर्षमा बालबालिकाको प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै उनीहरूलाई पक्राउ गर्ने बाटो खुला भएको हो। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपेट गरिदिएको थियो। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहँदै अन्तर्राष्ट्रिय मानव अधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाएको भन्दै मुद्दा लिएर दर्ता गर्न खोजेका थिए। तर यो संक्रमणकालीन न्यायको विषय भएकाले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपेट दर्ता नगर्ने निर्णय आदेश गरेका थिए। दरपेटको निर्णय विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश आनन्द मोहन भट्टराईले रिट दर्ता गर्ने हुने आदेश दिएका हुन्। रिट निवेदनहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णु प्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम अर्याल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीहरूले बहस गरेका थिए। प्रस्तुत मुद्दामा नियमित अदालतकै क्षेत्र अधिकारभित्र पर्ने भएकाले दरपेट विरुद्धको आदेश बदर हुनुपर्ने जिकिर उनीहरूको रहेको थियो।
दर्शकबिन यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौराले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ता टिकाउने खेलमा मात्रै केन्द्रित भएको आरोप लगाएका छन्। प्रधानमन्त्री दाहाल देशको हित नभई विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परिरहेको उनको भनाइरहेको छ। शुक्रबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सचेतक बर्तौराले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा समेत देशको हितको पक्षमा उभिन नसकेको दोहोऱ्याएका छन्। उनले भने आज प्रधानमन्त्रीको ध्यान पनि जनताको विषयमा होइन, देशको विषयमा होइन, देशको हितमा होइन। उनले भने विदेशी प्रभुहरू रिझाउने, सत्ता टिकाउने अनि व्यक्तिवादीका पछि लागेर हिँड्ने तर देशको पक्षमा काम नगर्ने प्रवृत्ति सरकारमा छ। उद्योग क्षेत्रको परिवर्तन गर्न सरकार लाग्नुपर्छ नै उनले बताएका छन्। सचेतक बर्तौराले सरकारले उद्योग क्षेत्रको परिवर्तनमा पनि विशेष ध्यान दिनुपर्ने आवश्यक औलाउँदै प्रधानमन्त्री दाहाल विदेशी रिझाउने र सत्ता टिकाउने खेलमा लागि परिरहेको सचेतकले आरोप लगाएका हुन्। दर्शकबिन यता टोपबहादुर रायमाझीको बचाउमा टेकनाथ रिजाललाई स्वास्थ्य नरहेको देखाउने वकिलहरूले प्रयास गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको शुक्रबारको थुनचेक बहसका क्रममा नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी टोपबहादुर रायमाझीका तर्फबाट 10 जना अभिवक्ताहरूले बहस गरेका थिए। रायमाझीलाई प्रतिवादी सहप्रतिवादी टेकनाथ रिजाल, सानु भण्डारी र केशव दुलालले पेलेका थिए। रिजालले भण्डारीले फोन गर्दा काठमाडौँ नआएको र रायमाझीले फोन गर्दा काठमाडौँ आएको बयान दिएका थिए। शुक्रबार बहसलाई रायमाझीले ध्यान दिएर सुनेका थिए। बहसमा रिजालको माइन्ड कन्ट्रोलले चर्चा पाएको थियो। पूर्व महाधिवक्ता रमेश बडालले रिजालको दिमाग कसैले नियन्त्रण गरेको हुन सक्ने जिकिर समेत गरेका थिए। उनले रिजालले लेखेका पुस्तक माइन्ड कन्ट्रोल र टर्चर किलिङ सफ्टलीको प्रसङ्ग पनि निकालेका थिए। रिजाललाई नेपालबाट पक्राउ गरी भुटानमा हिरासतमा राख्दा कसरी यातना दिएको तथा उनको माइन्ड कसरी कन्ट्रोल गरिएको भन्ने अंश वाचन गर्दै इजलासमा उनले भने उहाँले जे कुरा भन्न खोज्नुहुन्छ त्यो कुरा कन्भे गर्न सक्नुहुन्न भनेर पुस्तकमा लेखिएको छ। आजको सवाल जवाफमा पनि आजै प्रान्त त्यसको प्रभाव छ भनिएको छ। उनले इजलासमा भने उहाँको विषयलाई लिएर प्रमाण हुन सक्दैन। माइन्ड कन्ट्रोलले अर्कैले गरेको अवस्थामा प्रमाणित लिन मिल्दैन उनले बताएका छन्। रिजालले बयान गर्नु पछाडि भू राजनीतिक कारण पनि हुन सक्ने अंश निकालेका हुन्। अहिले पनि टेकनाथजी भुटानी राजाको प्रमुख दुश्मन नै हो। उहाँलाई उनीहरूले आफ्नो देशमा फिर्ता लिन मानिरहेका छैनन्। उनले भने उहाँले आफ्नो पुस्तकमा नै पनि माइन्ड कन्ट्रोल भुटानी राजाले दिएको गिफ्ट हो भनेर लेख्नु भएको छ। जीवनको उत्तरार्धमा दोषी देखाउन प्रयोग गरिएन भने भन्न सकिँदैन भनेर उनीहरूले बताएका छन्। अर्का वरिष्ठ अधिवक्ता सुशील पन्तले रिजालको शरीरमा चिप्स नै इन्स्टल भएको हुन सक्ने आशंका गरेका छन्। माइन्ड आफ्नो नियन्त्रणमा छैन भन्ने कुरा त उहाँले आफ्नै पुस्तिकामा लेखिसक्नु भएको छ। उनले आशंका गर्दै भने प्लेनलाई चिप्स मार्फत नियन्त्रण गर्न गरिन्छ। त्यसरी नै उहाँको शरीर र माइन्डलाई यसरी नै त्यहाँ नियन्त्रण गर्न उहाँको जिउमा चिप्स पनि जडान भएको हुन सक्ने बताएका हुन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हितका लागि आफूले सबैभन्दा बढी ध्यान दिएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रिटर्नरी सेन्टर नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूले सबैभन्दा बढी ध्यान वैदेशिक रोजगारमा गएका नेपालीहरूको हित र रक्षाका लागि दिएको बताएका छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने काम अगाडि बढाइएको उल्लेख गरेका छन्। त्यस्तै वैदेशिक स्थित नेपाली दूतावासमा श्रमिक हेल्प डेस्कको व्यवस्था अनलाइन माध्यमबाटै श्रम स्वीकृति लिने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अल्पत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण कामहरू अगाडि बढाइएको पनि उनले उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमण र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सकभर सरकार गम्भीर भएर लागि परिरहेको समेत जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको सन्दर्भमा उल्टो पाल्टो पारेर भरम फैलाउन लागि परिरहेको भन्दै सचेत हुन पनि आग्रह गरेका छन्। उनले जसले देशमा राजनीतिक परिवर्तन ल्यायो उसले मात्रै देशमा एकबद्धता गर्न सक्ने बताउँदै उनले वैदेशिक रोजगारीबाट नेपाल फर्किएकाहरूका लागि सबै स्थानीय तहहरू मार्फत आवश्यक अवसरहरूको सिर्जना गरिने समेत बताएका छन्।
दर्शकबिन यता पूर्व माओवादी घटक बीच एकता नै गर्ने योजनासहित केही दल समेटेर समाजवादी मोर्चा बनाउने गृह कार्य अन्तिम चरणमा पुगेको यसको तयारीमा लागेको नेताहरूले बताएका छन्। समाजवादी मोर्चा बनाउन 5 दल तयार भएको खुलासा भएको छ। माओवादी घटक बीच एकताकै तयारी भएको हो। गत फागुनमै गरिएको उक्त प्रयास त्यसबेला सफल नभएपछि अहिले उपयुक्त अवसर पारेर पुनः अगाडि बढाइएको हो। सकभर असार मसान्तभित्रै मोर्चा घोषणा गर्ने तयारी रहेको छ। तर त्यसका लागि असारमै बस्ने तय भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले निर्णयको प्रतिरक्षमा रहेका नेताहरू रहेको बताइएको छ। यो सामग्री तयार पार्दासम्म समाजवादी मोर्चा बनाउन नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा, नेकपा एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, नेसपा र नेपाल कम्युनिस्ट पार्टी तयार भइसकेका छन्। समाजवादी मोर्चा निर्माणको अन्तिम तयारीमा हामी पुगेका छौँ, नेसपाका संघीय परिषद अध्यक्ष महेन्द्र राय यादवले बताएका छन् भने सुरुमा 500वटा दल समेटिन्छन्। शान्ति प्रक्रियाका कतिपय मुद्दा टुङ्गिन बाँकी छन्। त्यही भएर हामी समाजवादी मोर्चा बनाउने निष्कर्षमा पुगेका हौँ। देशको समस्या समाधान गर्न चाहने शक्तिहरू एकै ठाउँमा उभिएपछि एउटा निचोडमा पुगिनेछ उनले भन्ने बुझेको उनले बताएका छन्। उनका अनुसार यस क्रममा केही पूर्व माओवादी घटक बीच त एकता नै गर्ने भन्ने तयारी रहेको बताइएको छ। जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि माओवादी विभाजन भएर अहिले 7-8वटा दल बनेका छन्। तीनै घटक बीच एकतासम्म पुग्न गृह कार्य भइरहेको उनको भनाइरहेको छ। पार्टी एकता र मोर्चा निर्माणमा मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी भने तयार भइ नसकेको बताइएको छ। उसलाई समेट्ने प्रयास भइरहेको नेताहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता मौसम पूर्वानुमान महाशाखाले देशका मध्यम तथा पश्चिमी तराईका भूभागमा अधिकतम र न्यूनतम तापक्रम केही दिन नघट्ने देखिएकाले तातो हावा लु चल्ने जानकारी दिएको छ। शनिबार बिहान मौसम पूर्वानुमान बुलेटिन जारी गर्दै महाशाखाले कोशी र कर्णाली प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित छेडेको वा हल्का वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। अत्याधिक गर्मी तथा मेघगर्जन र चट्याङबाट हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल देशमा पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। शनिबार दिउँसो कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। कोशी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा, बाँकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित छेडेको वा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। शनिबार राति कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्य र सफा रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन यता आफ्नै रेकर्ड बेरक गर्दै नवलपुरको तापक्रम 44 डिग्री पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन 2 दिन अघि नवलपरासी, बर्दघाट, सुस्ता, नवलपुर मापन भएको देशकै सबैभन्दा बढी तापक्रम आज पुनः ब्रेक भएको बताइएको छ। जल तथा मौसम विभागले हिजो सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको मौसमको विवरण अनुसार नवलपुरको दुमकौलीमा तापक्रम 44 डिग्री सेल्सियस मापन गरिएको छ। यसअघि जेठ 24 गते दुमकौलीमा अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन गरिएको थियो। जेठ 24 र 25 गते स्थानीय स्थिर रहेको यहाँको तापक्रम बढेर पुनः देशकै सबैभन्दा बढी मापन गरिएको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागको हावापानी विज्ञान महाशाखा हावापानी विश्लेषण शाखाका अनुसार देशभरका विभिन्न 83 ठाउँको तापक्रम मापन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लम्की स्किनको महामारी 74 जिल्लामा फैलिएको छ। 4 महिनामा 9,500 पशु मरेपछि किसानहरू निकै तनावमा परेका छन्। घलफरुवा पशुको ज्यानै लिने जटिल प्रकृतिको सरुवा रोग लम्की स्किनले महामारीको रूप लिएको छ। नेपालमा पहिलो संक्रमण देखिएको झन्डै 3 वर्षको अवधिमा 74 जिल्लामा यस्तो रोग फैलिएको सरकारी तथ्याङ्कले देखाएको छ। पछिल्ला केही महिनामा यसले महामारीको रूप ग्रहण गरेको पशु सेवा विभागले जानकारी दिएको छ। विभागका अनुसार धादिङ, मनाङ, बाहेक देशैभरिका 74 जिल्लामा यो रोग फैलिएको पुष्टि भएको छ। बिहिबार साँझसम्म देशभरका 5 लाख गाई, भैँसी, गोरु, राँगो र बच्चा-बच्ची यस्तो संक्रमण देखिएको छ। संक्रमणबाट 9,700 गाई, भैँसी र बच्चा-बच्ची मरेको विभागका सूचना अधिकृत एवं वरिष्ठ पशुरोग विशेषज्ञ डाक्टर चन्द्र ढकालले जानकारी दिएका छन्। लम्की स्किनका कारण 5 लाख बढी पशुहरू संक्रमित भएको र 9,700 को मृत्यु भएको विवरण प्राप्त भएको ढकालले जानकारी दिएका छन्। उनले भने गत फागुनदेखि यो महामारीको रूप देशैभरि फैलिएको, अझै
अझै फैलिरहेको विवरणहरू आएका छन्। विभागका अनुसार नेपालमा गाई भैँसी बाछा बाछी गोरु पाडीमा यो रोग देखिएको छ। सुत्केरी अवस्थामा रहेका पशु, रोगी एवं बिरामी पशु र धेरै दूध दिने पशुहरूमा भएको संक्रमणले ज्यान लिएको विभागको जानकारी रहेको छ। भारत, बङ्गलादेश, भियतनाम र चीनमा देखिएको यो रोग 2077 असारमा मोरङको सुन्दर हरैज्या 11 मा पहिलो पटक देखिएको थियो। सो बेला करिब 3000 पशु लम्की स्किनबाट संक्रमित भएकामा त्यस यता नेपालका सबै भूभागमा रोग फैलिएको विभागले जानकारी दिएको छ। दर्शक महानुभावहरू, लम्की स्किनको महामारी फैलिएपछि नेपालका 74 वटै जिल्लामा फैलिएको छ। 4 महिनामा 9,500 पशु मरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाउँदै नेकपा एकीकृत समाजवादी पार्टीका सांसद कृष्ण कुमार सुरेश किसानले सांसदको रोस्टममै मौन धारणा गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते पेश गरेको बजेट विभेदपूर्ण रहेको भन्दै सांसद किशन कुमार श्रेष्ठले प्रतिनिधि सभाको रोस्टममै मौन धारणा गरेका छन्। यसअघि उक्त पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारले प्रस्तुत गरेको बजेट यथास्थितिमा पास हुन दिन नसक्ने बताएका थिए। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस सङ्गठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै सत्तापक्षका नेताहरूले बजेट असन्तुलित भएको उल्लेख गर्दै पास हुन नदिने बताएका थिए। हामीले समाजवाद, उन्मुक्तवाद, अर्थव्यवस्था निर्माण गर्ने भनेका छौँ। अहिले हामीले बजेटका बारेमा कडाइका साथ भनेका छौँ। यही अवस्थामा यही स्थितिबाट बजेट पास हुन दिँदैन उनले भने। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्तापक्षकै भएर पनि यही यथास्थितिमा बजेट यो पास हुन नदिने उनले बताएका छन्। उनले बजेटलाई डडेलधुरा, गोर्खा र नुवाकोटमा केन्द्रीकृत गरेको आरोप पनि लगाएका थिए। अध्यक्ष नेपालले विरोध गरे लगत्तै उनको पार्टीका सांसदहरूले पनि बजेट विरुद्ध मौन धारणा गरेका जानकारी प्राप्त भएको छ। सरकारलाई सत्तापक्षकै सांसदहरूले चेतावनी दिएका छन्। हुबहु बजेट पास गर्न कुनै पनि हालतमा नदिने बताएका हुन्। दर्शकबिन, यता नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवाले सोसल मिडियामा गाली गलोज गरेर नेता बन्ने सांस्कृतिक विकास भएका कारण राजनीतिक चुनौतीपूर्ण बन्न थालेको गुनासो गरेकी छिन्। स्वर्गीय मीना भण्डारीको स्मृति शुक्रबार आयोजित कार्यक्रममा प्रतिनिधि सभा सदस्य समेत रहेकी देउवाले जनता पनि लहलैमा लागेर भोट हाल्न थालेकोले गालीको राजनीतिक बलियो बनेको बताएकी छिन्। राणाको भनाइरहेको थियो, आज हामी केन्द्रदेखि साथै प्रदेशकोमा सरकार छौँ। स्थानीय तहमा पनि ठुलो पार्टी भएका छौँ, तर अगाडिका दिनहरू चुनौतीपूर्ण देखिएका छन्। जस्तै किसिमको एउटा लहलैमा लागेर जनताले भोट हाल्छन्। मिडियाबाजी र सोसल मिडियाका कारण हामीले गरेका कामहरू ओझेलमा परेर गालीको भरमा राजनीतिक अगाडि बढ्न थालेको आरजु देउवा राणाले बताएकी छिन्। जनता लहलैमा भोट हाल्छन्, सामाजिक सञ्जालका कारण हामीले गरेका काम ओझेलमा परेको आरजु देउवा राणाको भनाइ तपाईहरूलाई कस्तो लागेको छ? दर्शक महानुभावले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सफल नभएको जिकिर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले लिम्फुवाधुरा, कालापानी मिचिएको कुरा नउठाएको केपी शर्मा ओलीको भनाइरहेको छ। उनले वर्तमान सरकारको कुनै गन्तव्य नभएको समेत आरोप लगाएका छन्। कामभन्दा पनि हल्लाको पछाडि लागेको उनले बताउँदै आदिखोला गाउँपालिकाको नवनिर्मित भवनको शुक्रबार उद्घाटन गर्दै ओलीले सरकारको काम गर्ने ल्याकत नभएको बताउँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नो कार्यकालको 3 वर्षमा विकासको ठूलो फड्को मारेको समेत दावी गरेका छन्। 10 पार्टी मिलेर बनेको सरकार हल्लाको पछाडि लागेको उनले बताउँदै सरकारले जनताको ढाड सिकाउने काम मात्र गरेको बताएका हुन्। निराश नहुनुस्, अब एमाले नै विकास र समृद्ध ल्याउनेछ उनले भने। एमाले सधैँ प्रतिपक्षमा बस्ने पार्टी नभएको बताउँदै उनले सत्ताको लागि पनि मरिहत्ते नगर्ने टिप्पणी गरेका छन्। आदिखोलाले 4000 वर्षको इतिहासलाई पालिका भवनले पहिचान गरेको उनले बताउँदै आफू 2042 सालमा स्याङ्जा जेल बस्दाको स्मरण गर्दै ओलीले स्याङ्जाले विकासमा ठूलो फड्को मारेकोमा खुसी व्यक्त समेत गरेका छन्। यहाँका गाउँ गाउँमा मोटर बाटो, बिजुली, बत्ती, खाने पानी पुगेको बताउँदै पूर्वाधार, स्वास्थ्य, शिक्षामा फड्को आफू प्रधानमन्त्री हुँदा गरेको बताएका छन्। एकै दिन आफूले 396 योजनाको शिलान्यास गरेको आयोजनामा सरकारले बजेट कटौती गरेर विकास रोकिदिएको समेत नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्।
दर्शकबिन यता बालेनको कार्यकक्षमा राखेको ग्रेटर नेपालको नक्सा भारतको टाउको दुखाइ बनेको छ। नेपालका विशेषज्ञहरूकै समर्थन नभएको प्रमाणित गर्नतिर भारतीय सञ्चार माध्यमहरू लागेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा बिहिबार राखेको ग्रेटर नेपालको नक्साले नेपालमा मात्र नभएर यसको चर्चा भारतीय सञ्चार माध्यममा पनि भएको छ। यो ग्रेटर नेपालको नक्सामा हाल भारतको हिमाचल प्रदेशदेखि लिएर बिहारसम्मका धेरै भूभाग देखाइएको छ। मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर भारतले आफ्नो नयाँ सांसद भवन राखेको अखण्ड भारतको नक्साको जवाफ दिएको बताइएको छ। बालेनको यो कार्य तथा हिम्मतलाई धेरैले नेपालीहरूले प्रशंसा गरेका छन्। तर भारतीय सञ्चार माध्यमहरूले भने उनको यो कार्यलाई नापक हरकत अर्थात् घृणित कार्य भनेका छन्। यसका लागि भारतले बालेनको आलोचना पनि गरेका छन्। अर्को रोचक कुरा के छ भने काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा तब लगाउन लगाए जब उनी स्वयं भारतमै रहेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला भारतको बेङ्गलोरमा रहेका छन्। भारतीय सञ्चार माध्यमहरूले लेखेका छन् नै यस कार्यका लागि नेपाली कानुनका विशेषज्ञहरूले नै यसलाई बच्चा व्यवहार ठहराएको छ। नेपाली विशेषज्ञहरू नै मेयर बालेन्द्र शाहको कार्य देश संविधान र राष्ट्रिय हित विपरीत विरुद्धमा रहेको बताएका छन्। ती सञ्चार माध्यमहरूले बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेकोमा नेपाली कानुनविद विशेषज्ञहरू नै रुष्ट भएको प्रमाणित गर्न खोजिरहेको भान भएको छ। भारतीय सञ्चार माध्यमले कानुनी जानकारका अनुसार भने बालेनको आलोचना त गरिरहेका छन्, तर ती कानुनी जानकार को हुन् भन्ने कुरा भने नखुलाएको छन्। गोदी मिडियाहरूले जस्तै उनीहरूले यस्तो बताएको बुझिएको छ। ती समाचारहरूमा बालेन शाहको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्ने कार्यले नेपालभित्रै समर्थन पाएको छैन भन्ने देखाउन समेत खोजिएको प्रश्न भएको छ। उनीहरूले लेखेका छन् नेपालको भूमि जानकारहरूका अनुसार मेयर बालेन्द्र शाह केवल काठमाडौँका मेयर हुन् र उनले केवल काठमाडौँको लागि मात्र जवाबदेही हुनुपर्दछ। मेयर बालेन्द्र शाहले संविधानका भाव विपरीत काम गरिरहेको समेत उनले बताउन खोजेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले केवल नेपालको संविधानबाट मान्यता प्राप्त नक्सा मात्र लगाउने अधिकार भएको नेपाली संविधान विशेषज्ञको भनाइरहेको छ। ती सञ्चार माध्यमहरूले लेखेका छन्। तर भर्खरै सार्वजनिक भएको नक्साहरूको चर्चा गर्दा ग्रेटर नेपालभन्दा पहिला भारतले नेपाल लगायत विभिन्न एसियाली देशहरू समेटेर अखण्ड भारतको नक्सा संसद भवनमा किन राख्यो त भन्ने प्रश्नको जवाब निकै चतुर्याइपूर्वक दिन खोजिएको छ। दर्शकबिन यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै मिलेर प्रजातन्त्रको रक्षा गर्नुपर्ने बताएका छन्। गगन कुमार थापा, शेखर कोइराला सहभागी भएको कार्यक्रममा देउवाले म फेरि सभापति हुन्छु भनेरै नभनेको उनले बताएका छन्। नेपाल डेमोक्रेटिक लेयर एसोसिएसन DLA नेपालको 11औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले अहिलेको समयमा सबै मिल्नुको विकल्प नरहेको बताएका छन्। आफूहरूलाई पुनः सभापति बन्ने रहर नरहेको भन्दै उनले प्रजातन्त्र बलियो बनाउनका लागि काङ्ग्रेस बलियो हुन आवश्यक रहेको बताएका छन्। उनले नेपाली काङ्ग्रेस बलियो भयो भने प्रजातन्त्र बलियो हुन्छ, त्यसका लागि सबै मिलेर अगाडि बढ्न सभापति देउवाले सुझाव दिएका छन्। नेकपा एमाले भित्र उमेर हद हटाइएको भन्दै उनले भने हामी कहाँ त्यस्तो छैन, तर 2 पटकभन्दा बढी सभापति हुनु पाइँदैन। मैले म फेरि हुन्छु भनेर पनि भनेको छैन। प्रजातन्त्र बलियो भयो भने नेपालको विकासमा ठूलो सहयोग पुग्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री देउवाले कानुन व्यवसायी अझ बढी सक्षम हुँदै प्रजातन्त्रको रक्षाका लागि लाग्नुपर्ने बताएका हुन्। उनले भने राजनीतिज्ञले गलत गरेको कुरालाई पनि समाधान गराएर यो ठिक छ र यो ठिक छैन भनेर सुझाव दिन सक्ने कानुन व्यवसायी हुनुपर्ने बताएका छन्। प्रजातन्त्रलाई बलियो र सुदृढ बनाउन DLA को भूमिका महत्त्वपूर्ण रहेको उनको भनाइरहेको छ। उनले भने यो भूमिकालाई अझै सशक्त बनाउँदै लैजानुपर्ने बताएका छन्। आफू पनि कानुनको विद्यार्थी भएको भन्दै देउवाले अभ्यास गर्न नपाउँदा दुःख लागेको बताएका छन्। कानुन व्यवसायी पेसा मर्यादा भएको समेत उनको जिकिर रहेको छ। अन्ततः अब देउवाले फेरि सभापति नहुने दोहोऱ्याएका छन्। दर्शकबिन संघीयताको विरोधमा रहेको पूर्व पञ्चहरूको पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले देशमा 70% मान्छे आफ्नो पक्षमा रहेको दाबी गरेका छन्। आज पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा बोल्दै उनले संघीयताबारे जनमत सङ्ग्रह गरी आफूले 70% भोट पाउने दाबी गरेका छन्। अहिलेको मौजुदा व्यवस्थाले देशको हित नगर्ने बताउँदै आएको राप्रपाका मुख्य नेता राजेन्द्र लिङदेलले जनता आफ्नो पक्षमा भए पनि भोट भने त्यस अनुसार नआएको बताएका छन्। उनले भने
अहिले पनि देशभर हाम्रो समर्थक हुनुहुन्छ। संघीयता चाहिँदैन, प्रदेश खारेज गर्नुपर्दछ, यो व्यवस्थाले देशलाई फाइदा गर्दैन भन्नेमा ठुलो जनमत रहेको छ। जनमत सङ्ग्रह गर्ने हो भने 70% मान्छे हाम्रो पक्षमा छन्, तर यो मुद्दा बोक्ने पार्टीलाई सोचे जस्तो मत आएको छैन। यसबारे हामीले गम्भीर समीक्षा गर्नुपर्ने राजेन्द्र लिङ्गदेले बताएका छन्। राप्रपाले गत मङ्सिरको आम निर्वाचनमा कुल मतको जम्मा 5% मात्रै पाएको थियो। समानुपातिक तर्फका 5,88,000 भोट पाएको राप्रपासँग प्रतिशतमा जम्मा 14 सांसद रहेका छन्। दर्शकबिन यसैबीच यता 10 महिनामा विदेशी मुद्रा सञ्चित 20.9%ले बढेर गएको छ। 11 महिनाको आयात धान्न पुग्ने पैसा रहेको बताइएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा विदेशी मुद्राको सञ्चित 15 अर्बभन्दा बढी पुगेको छ। नेपाल राष्ट्र बैङ्कले हिजो शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्षको वैशाख मसान्तसम्मको वित्तीय विवरण अनुसार कुल विदेशी मुद्राको सञ्चित 14 खर्ब 70 अर्ब 33 करोड रुपियाँ पुगेको जनाएको छ। यस्तो सञ्चित अमेरिकी डलरमा 11 अर्ब 21 करोड अमेरिकी डलर पुगेको केन्द्रीय बैङ्कले जानकारी दिएको छ। 2079 असार मसान्तमा यस्तो सञ्चित 12 खर्ब 15 अर्ब 80 करोड रुपियाँ बराबर रहेको थियो। दर्शकबिन नेपालका युवा नेताहरूले भारतलाई एकपछि अर्को गर्दै झड्का दिइरहेका छन्। धरानमा पनि ग्रेटर नेपालको नक्सा राखिने धरानका मेयर हर्क साम्पाङले घोषणा गरेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर वाहवाही पाइरहेका छन्। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभाग समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेका बेला काठमाडौँका मेयर बालेन्द्र शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि भारतमा यति बेला निकै ठुलो चल्चा चलेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह भारतमा रहेका बेला काठमाडौँका मेयरको कार्यकक्षमा बिहिबार नयाँ नक्सा राखिएको हो। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि आफ्नो कार्यकक्षमा यसको सिको गर्ने घोषणा गरेका छन्। मेयर हर्क साम्पाङले एक ट्विट गर्दै आफ्नो कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा राख्ने घोषणा गरेका हुन्। हर्क साम्पाङले भनेका छन्, बालिनज्यूले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएछ, अब धरानमा पनि ग्रेटर नेपालको नक्सा राखिनेछ उनले बताएका हुन्। नेपाल कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सज्जल नदीसम्म फैलिएको थियो। ब्रिटिस भारतसँग सुगौली सन्धिका क्रममा नेपालले ती भूमि गुमाएको थियो र त्यो भूमि अहिले भारतले प्रचलन गरिरहेको छ। दर्शकबिन तपाईहरूले काठमाडौँका मेयर बालेन्द्र शाहको कदम र धरानका मेयर हर्क साम्पाङको कदमलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले अखण्ड भारतको नक्साको विषयमा पछिल्लो समय भारतीय पक्षबाट आएको स्पष्टीकरणमा नेपाल सरकारको धारणा के हो भन्दै माग गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणा र भारतीय पक्षको भनाई कुन सही हो भन्दै प्रश्न पार्न माग गरेका छन्। सांसद रघुजी पन्तले नेपालले धेरै चाँडो चित्त बुझाउने गरेको भन्दै अखण्ड भारतको विषयमा दिल्लीको भनाइमा चित्त बुझाएको हो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने नेपालीको चित्त धेरै चाँडो बुझ्छ, अखण्ड भारतको नक्साको विषयमा नेपालले चित्त बुझाएको हो भन्दै सरकार समक्ष प्रश्न गरेका छन्। भारतले सांस्कृतिक भनेर राख्ने हो र नेपालले पनि टिस्टा नदीदेखि सज्जलसम्म पुगेको भूभागलाई संसद भवनमा टाङ्ने हो भने त्यसको के हुन्छ सरकारसँग उनले प्रश्न गरेका छन्। त्यसैगरी सांसद महेश बस्नेतले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारतको नक्साको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय पक्षबाट फरक धारणा आएको भन्दै स्पष्ट पार्न समेत उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यसको ठिक विपरीत भने काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नु मूर्खता भएको जसपाका नेता मनिष सुमनले बताएका छन्। जनता समाजवादी पार्टीका प्रवक्ता मनिष कुमार सुमनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीको आलोचना गरेका छन्। उनले महानगरको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर मेयर बालेन्द्र शाहले मूर्खता देखाएको समेत गम्भीर आरोप लगाएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले महानगरको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखिनु मेयर को मूर्खता भएको टिप्पणी गरेका हुन्। उनले भने यो बालेनजीको मूर्खता हो, उहाँले टिट फर ट्याग जस्तो गरी केटाकेटी व्यवहार गर्नु भएको छ, यो कसैलाई जिस्काउने दृष्टता हुन्छ, यो उहाँको बालापन हो। ऐतिहासिक कुरा इतिहासमा राख्ने कुरा हो। भारतले पनि महाभारत कालको नक्सा राखेको हो, यो बालेनको उमेर दोष हो। कसैले या गर या यो भन्दैमा नक्सा बनाएर पर्खालमा टाँगिहाल्नु जरुरी छैन। पद र ओहदामा रहेको जिम्मेवार व्यक्तिलाई सुहाउँदैन। बालेन शाह र हर्क साम्पाङ जति अनुशासनहीन जनप्रतिनिधि मैले नदेखेको भन्दै यो अजीब हरकत भएको उनले बताएका
बताएका छन्। दर्शक महानुभावहरू, जसपाका नेता मनिष सुमनलाई तपाईँहरूले कसरी भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता सर्वोच्च अदालतले 10 वर्षे सशस्त्र युद्धको समयमा बाल सेना प्रयोग गरी युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिट दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले शुक्रबार रिट दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई आदेश दिएको हो। पूर्व बाल सेना लेलिन विष्टले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी बनाई सर्वोच्चमा जेठ 18 गते रिट निवेदन दिएका थिए, तर सर्वोच्चले दर्ता गर्न मानेको थिएन। जेठ 26 गते रिट दर्ता गर्न आदेश दिएको हो। रिटमा विष्टले आफूहरूलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुसार राहत, परिपूर्ण क्षतिपूर्ति र न्यायको माग गरेका छन्। शुक्रबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, स्वागत नेपाल, विष्णु भट्टराई लगायतले बहस गरेका थिए। रिट दर्ता भएसँगै निवेदक विष्टले न्यायको आशा पलाएको बताएका छन्। लामो समयसम्म हामीले न्याय पाउन सकेका थिएनौँ। सर्वोच्च अदालतमा रिट दर्ता भएपछि न्याय पाउने आशा पलाएको छ। विष्टले भने माओवादी जनयुद्धमा बाल सैनिक प्रयोग गरिएको भन्दै विष्टले संयुक्त राष्ट्रसङ्घीय निकायहरूमा पनि उजुरी गर्दै आएका थिए। दर्शकबिन, यता भने नागरिकता विधेयक प्रकरणमा मन्त्री परिषदको सक्कल निर्णय मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयलाई अनुरोध गर्ने भनी मन्त्री परिषदले गरेको निर्णयको सक्कल कपी झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशहरू प्रकाश मान सिंह राउत र सुषमलता माथिमाको इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्ने भनी गरेको निर्णयको पनि सक्कल मगाउने आदेश दिएको हो।